नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालको कूटनीति घोडा टेकेर सत्ता जोगाउने कूटनीति नभएको एमाले अध्यक्ष ओलीको भनाई। चुच्चे नक्सा छापेपछि आफूलाई सत्ताबाट हटाइएको आरोप। नेपाल भारत बीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। कृषि, पूर्वाधार, पर्यटनमा लगानी बढाउन आग्रह। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिद्वारा अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु। अध्ययनलाई समय सीमा भित्रै टुङ्गोमा पुर्याइयो। मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको भन्दै नेताहरूद्वारा चिन्ता व्यक्त। अदृश्य ढङ्गले भूराजनीतिक प्रभाव देखिएको भन्दै सार्वभौमिकताको रक्षा गर्न अपील। र चुनावी नारामा सुकुम्बासीलाई लाल पूर्जाको आश्वासन। चुनावपछि राज्यबाट व्यवस्था, खानेपानीको सुविधाबाट समेत वञ्चित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको कूटनीति घोडा टेकेर सत्ता जोगाउने कूटनीति नभएको बताउनु भएको छ। आज नेपाल चीन हिमालयन मैत्री समाजले काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसका चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष ओलीले हरेक कुरामा मौन धारणा गर्न नहुने बताउँदै राष्ट्रिय सवालमा सबै दृढ भएर बोल्नुपर्ने बताउनु भएको छ। चुच्चे नक्सा छापेपछि आफूलाई सत्ताबाट हटाउँछन् भन्ने थाहा हुँदाहुँदै पनि राष्ट्रिय स्वाधीनताका लागि आफूले जोखिम मोलेर चुच्चे नक्सा छापेको उहाँले बताउनुभयो। यसमा सौदाबाजी हुन्छ र त्यसका विरुद्ध एकजुट हुन्छन् र सत्ता साँठगाँठ, अपवित्र साँठगाँठ हुन्छ भन्ने कुरा मलाई थाहा थियो। थाहा भएर पनि मैले गरेँ। चन्द्र भण्डारीजीले एकदम ठिक कुरा भन्नुभयो। जेसुकै कुरामा पनि मौन धारण गर्न सकिँदैन, मौन धारण गर्नु हुँदैन। र हाम्रो डिप्लोमेसी भनेको घुँडा टेकेर सत्ता जोगाउने डिप्लोमेसी होइन। राष्ट्रिय हित बाहेक हामी चीनको भूमि कब्जा गरेर दाबी गरेर जान सक्छौँ होला र चीनको भूमि दाबी गरेर नि यति मेरो हो भनेर जान सक्छौँ होला र हामी भारतको भूमि यो चाहिँ मेरो हो भनेर दाबी गरेर जान सक्छौँ होला र त्यो हाम्रो क्षमतै छैन नि। तर हाम्रो चाहिँ त हाम्रो भन्नु पर्यो नि हामीले कुरा त्यो। अध्यक्ष ओलीले दुवै छिमेकी मुलुक चीन र भारतसँग सुमधुर सम्बन्ध कायम गरेर अघि बढ्न सबै राजनैतिक दललाई आग्रह गर्नु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारत बीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका अध्यक्ष दाहालले आज नयाँ दिल्लीमा आयोजना गरेको कार्यक्रममा बोल्दै कूटनीतिक संवाद मार्फत दुई मुलुक बीचमा देखिएका समस्याहरू समाधान गरेर जान पनि सो सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुने बताउनु भएको हो। त्यस अवसरमा उहाँले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनलाई दुई मुलुक बीचको सम्बन्धमा अझ प्रगाढ बनाउने गरी ग्रहण गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले नेपाल भारत बीचको सम्बन्ध परापूर्वकालदेखि नै प्रगाढ रहेको उल्लेख गर्दै त्यसमा कुनै समस्या आए कूटनीतिक संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्न सकिने बताउनुभयो। On investments such as agriculture, infrastructure, connectivity, tourism, export-oriented industries which can help in economic recovery and prepare ground for take-off. India today has emerged as a major economy
the achievement made by India in economic, social, scientific and other frontiers in recent years have been remarkable. India's development has been truly spectacular and inspiring. The people of Nepal had stood by India during its struggle for independence. Nepal has provided moral as a material support. Today, they are standing by the people of India in the quest for development. India's policy of the neighborhood first and Sabka Saath, Sabka Vikas can provide momentum to both regional and sub-regional process in South Asia, particularly in the areas of trade, transit, connectivity and hydropower. अध्यक्ष दाहालले नेपालको कृषि पूर्वाधार पर्यटनमा लगानी बढाउन पनि भारतसँग आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारले निर्यात जन्य उद्योगलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै त्यसमा लगानी गरेर पनि उच्च प्रतिफल लिन सकिने अवसर रहेको स्पष्ट पार्नुभयो। भारतीय जनता पार्टीको निमन्त्रणामा अध्यक्ष दाहाल भारत भ्रमणमा जानु भएको हो। यस क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उहाँले आज भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरिसक्नु भएको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु गरेको बताएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले अर्थ मन्त्रालयको मूल गेटदेखिका सीसीटीभीका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गरिरहेको बताएको हो। समितिका सचिव सुरेन्द्र अर्यालले शनिबार राजस्व विभाग र भन्सार विभागका महानिर्देशकसँग छलफल गरेको र आजै अर्थ मन्त्रालयका राजस्व सचिव अर्थ सचिवसँग छलफल गर्ने कार्यक्रम रहेको बताउनुभयो। महाशाखा प्रमुखहरू, व्यवस्थापन महाशाखा प्रमुख, बजेट महाशाखा प्रमुख, प्रोत्साहन महाशाखा प्रमुख लगायत बजेट निर्माणमा सँग नहुने कर्मचारीहरूसँग पनि छलफल गर्ने, जानकारी लिने, यी विषयमा चाहिँ अब सोधपुछ गर्ने भनौँ, यी कामहरू गर्ने र अन्तिममा चाहिँ अर्थ मन्त्रालयका सचिवज्यूहरू, राजस्व सचिव र अर्थ सचिवज्यूसँग चाहिँ छलफल गर्ने। आजको चाहिँ हाम्रो कार्यसूची र कार्यतालिका त्यो पछिल्लो समय मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको भन्दै विभिन्न दलका नेताहरूले चिन्ता व्यक्त गरेका छन्। सहायता र विकासको नाममा नेपालको सांस्कृतिक क्षेत्रमा भइरहेको अतिक्रमणले मुलुकको परराष्ट्र नीति नै चिन्ताजनक अवस्थामा पुगेको उनीहरूले दाबी गरेका छन्। नेपालको राजनीतिमा अदृश्य ढङ्गले भू राजनैतिक प्रभाव समेत देखिँदै आएको नेताहरूले बताएका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद राजेन्द्र प्रसाद लिङदेनले पछिल्लो समय मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको बताए। अध्यक्ष लिङदेनले पछिल्लो दिनमा सहायताको नाममा, विकासको नाममा सांस्कृतिक क्षेत्रमा भइरहेको अतिक्रमणले मुलुकको परराष्ट्र नीति चिन्ताजनक अवस्थामा पुगेको दाबी गरे। उनले सबै दलहरूसँग परामर्श गरेर तत्काल साझा धारणा सहितको परराष्ट्र नीति बनाउन सरकारसँग आग्रह समेत गरे। पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरेर अघि बढ्न सके त्यसले मुलुकको राष्ट्रिय नीति र परराष्ट्र नीतिमा कुनै समस्या नआउने पनि अध्यक्ष लिङदेनले दाबी गरे। शनिबार नेपाल चीन हिमालयन मैत्री समाजले काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसका चुनौती र अबको बाटो विषयक विचार गोष्ठीमा उनले सत्ता स्वार्थका लागि दलहरूले जे पनि गर्ने गरेकाले मुलुकमा विदेशी हस्तक्षेप बढ्न गएको तर्क समेत गरे। स्वाभाविक रूपले अरूले हस्तक्षेप गर्छन्। आज पछिल्लो दिनमा सहायताको नाममा, विकासको नाममा, सांस्कृतिक क्षेत्रमा जुन प्रकारको अतिक्रमण बढ्दै गएको छ त्यसलाई रोक्नको लागि पनि देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ र मलाई लाग्छ आजभन्दा 250 वर्ष अघि बडा महाराजधिराज पृथ्वीनारायण शाहबाट नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर जुन परराष्ट्र नीतिको बारेमा अथवा यसको भू राजनीतिक जो संवेदनशीलता हो कि उत्तर र दक्षिणका हाम्रा जो छिमेकहरूको अवस्थिति हो त्यसलाई ध्यानमा राखेर
जो परराष्ट्र नीति हामीले प्राप्त गरेका थियौँ। सोही कार्यक्रममा सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी ओली नेतृत्वको अघिल्लो सरकारलाई हटाउने काममा विदेशीको साथ रहेको बताए। अध्यक्ष यादवले भू राजनीतिक प्रभावकै कारण ओली प्रधानमन्त्रीबाट पूर्व प्रधानमन्त्री बन्न गएको खुलासा गरे। उनले नेपालको राजनीतिमा कतै न कतै भू राजनीतिक प्रभाव देखिँदै आएको पनि स्पष्ट पारे। अध्यक्ष यादवले राजनीतिक अस्थिरताको मूल कारण आन्तरिक भए पनि नेपालमा भने बाह्य प्रभाव पनि सँगै जोडिएर आउने गरेको दाबी गरे। हाम्रो मुलुक ल्यान्डलक मुलुक हो, अल्पविकसित मुलुक हो र राजनीतिक रूपले अहिले पनि अस्थिर नै छ। यति अस्थिर छ, हाम्रो यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनीतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन्। अध्यक्ष यादवले सरकारले रुस युक्रेन युद्धमा युक्रेनलाई साथ लिएर गल्ती गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। दुई ठूला छिमेकी मुलुक भारत र चीनले सो सम्बन्धमा तटस्थताको नीति लिएको बेला नेपालले भने युक्रेनको पक्ष लिएर गल्ती गरेको उनको भनाइ थियो। मुलुकको सार्वभौमिकताको रक्षा गर्न पनि भू राजनीतिले प्रभाव पार्ने भएकाले त्यसमा सचेत भएर अघि बढ्नुपर्ने अध्यक्ष यादवले बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीलाई कम भन्दा कम क्षति हुने गरी सत्तारूढ दलहरूबीच प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा नेता कोइरालाले यस्तो बताउनु भएको हो। त्यस सम्बन्धमा केन्द्रीय समितिमा व्यापक छलफल भइरहेको र त्यसले आवश्यक निर्णय लिने उहाँको भनाइ थियो। नेता कोइरालाले पार्टीको विधान अनुसार अझै केन्द्रीय कोषाध्यक्ष समेत चयन गर्न नसकेको भन्दै पार्टी सभापति शेरबहादुर देउवा प्रति आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले पार्टीलाई विधि र विधानमा हिँडाउन नेतृत्वलाई सचेत गराउने काम आफूहरूले गरिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सबै वामपन्थी पार्टीहरूलाई तालमेलका लागि आग्रह गर्नुभएको छ। मुलुकलाई सङ्कटबाट जोगाउनका लागि पनि सबै वामपन्थी शक्तिहरू तालमेल गरेर अघि बढ्नुपर्ने उहाँको तर्क थियो। नेपालमा वामपन्थीहरू मात्रै देशभक्त महत्त्वपूर्ण शक्ति भएको उल्लेख गर्दै उहाँले उनीहरू बीचमै एक अर्कालाई सिद्ध्याउने काम भए मुलुक नै सङ्कटमा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेता श्रेष्ठले आफै सिद्धिने बाटोबाट बस्न पनि वामपन्थी शक्तिहरू मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। नेपाल चीन हिमालय मैत्री समाजले आज आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसका चुनौती र अबको बाटो विषय विचार गोष्ठीमा बोल्दै उहाँले तत्काल पार्टी एकताका लागि आधार नबने पनि वामपन्थी दलहरू बीच तालमेल गरेर जान सकिने पटक पटक दोहोर्याउनुभयो। देश सिद्ध्याउने काम हामीले नगरौँ, त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ। कमसेकम तालमेल, मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ। तर त्यसको निम्ति आदरणीय नेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ, अरू नेताहरू बाहिर हुनुहुन्छ। म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। नेता श्रेष्ठले नेपालको परराष्ट्र नीतिलाई स्वतन्त्र बनाइराख्न दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने पनि बताउनुभयो। लुम्बिनी प्रदेशसभाको जारी 10औं अधिवेशनको 19औं र 20औं बैठकबाट पारित 5 विधेयक प्रदेश प्रमुख अमिक शेरचनले प्रमाणीकरण गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त जानकारी अनुसार प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078
प्रदेश आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 प्रदेश प्रमुखबाट प्रमाणीकरण गरिएको हो। यसैगरी प्रदेश सरकारद्वारा सभामा पेश गरेको अर्थ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र विनियोजन विधेयक 2079 पनि प्रमाणीकरण भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यस्तै प्रदेश सरकार शिक्षा तथा खेलकुद मन्त्रालयद्वारा प्रदेश सभामा पेश गरेको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पहिलो संशोधन 2078 पनि प्रमाणीकरण गरिएको कार्यालयले जनाएको छ। प्रदेश सभाबाट पारित भएका विधेयकहरू सभामुखले प्रमाणित गरेपछि प्रदेश प्रमुख समक्ष प्रमाणीकरणका लागि पठाउने संवैधानिक व्यवस्था रहेको छ। समाचारमा पालो भएको छ विश्रामपछि। उचित बजार मूल्य नपाउँदा कृषकले उत्पादन गरेको तरकारी बोटमै पुग्यो, किसान मारमा। सरकारवाला निकायले बजारीकरणमा ध्यान नदिएको गुनासो। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जनाको ज्यान गयो। पोर्चुगलको तापक्रम 47 डिग्री सेल्सियस भन्दा बढी, जनजीवन अस्तव्यस्त। र एलपीएलको 7औं संस्करण कार्तिक दोस्रो हप्ता धनगढीमा हुने। आगामी संस्करणमा देशभरबाट 10 विद्यालय टिमको सहभागिता रहने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दलहरूले निर्वाचनका बेला लाल पूर्जाको आश्वासन दिए पनि देशभरका सुकुम्बासीहरूले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्। सुकुम्बासी भएर बसेको दशकौं वर्ष बितिसक्दा पनि राज्यले लाल पूर्जा उपलब्ध नगरिदिँदा देशभरका करिब 70 लाख सुकुम्बासी समस्यामा परेका छन्। लाल पूर्जा नभएकै कारण सरकारले खानेपानी उपलब्ध नगरेको भन्दै उनीहरूले गुनासो पोखेका छन्। नरेन्द्र महताराको रिपोर्ट। 2030 साल यता धेरै सरकार फेरिए, राजनीतिक दलहरूको संख्या पनि सोही अनुसार बढेको छ। तर 2030 सालदेखि सुकुम्बासी भएर बस्दै आएकाहरूको पीडा भने अहिलेसम्म पनि फेरिएको छैन। राजनीतिक दलहरूले निर्वाचनका बेला लाल पूर्जाको आश्वासन दिए पनि देशभरका सुकुम्बासीहरूले अहिलेसम्म पनि लाल पूर्जा पाएका छैनन्। सुकुम्बासी भएर बसेको दशकौं वर्ष बितिसक्दा समेत राज्यले लाल पूर्जा नदिँदा देशभरका करिब 70 लाख सुकुम्बासी समस्यामा परेका छन्। लाल पूर्जा नभएकै कारण सरकारले खानेपानी उपलब्ध नगराएको भन्दै उनीहरूले गुनासो पोखेका छन्। राज्यले अहिलेसम्म पनि लाल पूर्जा उपलब्ध नगराउँदा राज्यबाट पाउने सेवा सुविधाबाट आफूहरू वञ्चित भएको सुकुम्बासीहरूको गुनासो छ। राज्यले अब आफूहरूलाई लाल पूर्जा सहित खानेपानीको व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग छ। क्याबिनेटबाट चाहिँ निर्णय गरेर खानेपानीको व्यवस्था गराउँछौँ भन्ने छ। यो देशैभरको समस्या छ, यहाँ यो बस्तीको मात्रै समस्या होइन। देशैभरको समस्या हल गर्नका निम्ति चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो त्यो पोलिसी बनाउनु पर्यो। बिना लाल पूर्जा भएका चाहिँ घर परिवारले पनि नागरिकले पनि पानी खाने पाउनु पर्यो। त्यो व्यवस्था चाहिँ अविलम्ब सरकारले गर्नुपर्छ भन्ने हो। जस्तै कि अब मेलम्चीको पानी चाहिँ तपाईँको पूर्जा हुनलाई मात्र दिने भन्ने कुरा गर्यो। भोट हाल्ने बेलामा त हामीले सब नेताहरूले भोट हालेकै हुन्छ, त्यो बेला चाहिँ खोइ हामीलाई पूर्जा मागेन। तर अहिले आएर चाहिँ उनीहरूले पूर्जा सोध्ने, मेलम्चीको पानी चाहिँ अहिले नदिने पूर्जा नभइकन, त्यो हुँदाखेरि चाहिँ हामीलाई साह्रै दुःख लाग्यो। सुकुम्बासीहरूको समस्या समाधानका लागि पहल नभएका भने होइनन्। उनीहरूको समस्या समाधानका लागि विगतमा विभिन्न आयोगहरू पनि गठन गरिएको थियो। त्यति मात्र होइन, सुकुम्बासीहरू आफ्नो समस्या समाधानका लागि सरकारसँग जति अनुनय विनय गरे पनि उनीहरूको समस्या समाधान पनि हुन सकेन। बरु उल्टै समस्या समाधानका नाममा सरकारले आफूहरूलाई नै विस्थापितको रणनीति लिएको उनीहरूको गुनासो छ। सार्वजनिक जग्गामा अवैध संरचना खडा गरेको भन्दै ती संरचनाहरूलाई हटाउन सरकारले ताकेता गर्दै आएको छ। काठमाडौँको थापाथली, गौशाला, शङ्खमुल लगायतका विभिन्न स्थानमा बस्दै आएका सुकुम्बासीहरूलाई सामूहिक सरकारी आवासमा स्थानान्तरण गर्ने पनि सरकारले नीति लिएको थियो।
तर सुकुम्बासीहरूले भने भूस्वामित्वको अधिकार खोज्दा स्थानान्तरणमा समस्या आएको थियो। आगामी निर्वाचन अघि नै सरकारले आफूहरूलाई लाल पूर्जा दिनुपर्ने उनीहरूको माग छ। लाल पूर्जा उपलब्ध नभए सरकारका विरुद्ध सशक्त भएर लाग्ने उनीहरूले चेतावनी दिएका छन्। यो बस्तीमा अहिले 5 पुस्तक भइसकेको छ, मेरै कुरा गर्ने 5 पुस्तक भइसकेको छ, अझसम्म लाल पूर्जा दिएको छैन। त्यसले गर्दा सरकारहरू यो अब चुनाव आउँदैछ, चुनावको बेलामा भोट बनायो भने फेरि लट्ठी दिएर गोजा दिएर चाहिँ हान्न नपरोस्। त्यसैले बाहिर आएको जस्तो खबरदार, अहिले यो चुनावभन्दा अगाडि लाल पूर्जा दिनुपर्छ। 70 लाख जनताको माग छ, अन्यथा भोट माग्न आयो भने लट्ठी भाला खुकुरी हान्न नपरोस्। याद गर सरकार, यो 5 दलीय सरकार। निर्वाचनको समयमा सुकुम्बासीहरूको मत लिन लाल पूर्जाको आश्वासन देखाउने तर मत पाएपछि उनीहरूको माग सम्बोधन गर्न केन्द्रित नहुने गतिविधिले सुकुम्बासीहरूले समस्या भोग्नु परेको छ। नेतृत्वका यस्ता गतिविधिले उनीहरू राज्यबाट पाउनुपर्ने सुविधाबाट समेत वञ्चित हुने गरेका छन्। यसतर्फ पनि सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, काठमाडौँ। राजनैतिक दलहरूले निर्वाचनका बेला लाल पूर्जाको आश्वासन दिए पनि देशभरका सुकुम्बासीहरूले अहिलेसम्म पनि लाल पूर्जा पाउन सकेका छैनन्। सुकुम्बासी भएर बसेको दशकौं वर्ष बितिसक्दा पनि राज्यले लाल पूर्जा उपलब्ध नगरिदिँदा देशभरका करिब 70 लाख सुकुम्बासी समस्यामा परेका छन्। लाल पूर्जा नभएकै कारण उनीहरू खाने पानीबाट समेत वञ्चित भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा काठमाडौँका सुकुम्बासीहरूलाई सोधेका थियौं, तपाईहरूको समस्या समाधानका लागि सरकारबाट कस्तो अपेक्षा गर्नुभएको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब सरकारले लाल पूर्जा दिए हुन्थ्यो, राम्रोसँग ढुक्कले बस्न पाए हुन्थ्यो। अब आज पनि भोलि पनि पर्सि पनि यत्रो वर्ष 2030 सालदेखिको बसोबास गरेको वर्ष यत्रो बितिसक्यो। अब हामीलाई चाहिँ अब यही ठाउँमा हामीलाई पूर्जा दिएर अब आनन्दसँग ढुक्कसँग बस्न पाए हुन्थ्यो। अब हामीलाई अब लाल पूर्जा चाहियो। हामी यहीँ जहाँ बस्या उहीँ बस्नु पर्यो। अन्ठो हामी कहीँ पनि जाँदैनौँ। 30 वर्षसम्म यहाँ बस्यौँ हामी, दुःख शास्ति सबै भोगेर, खोला नाला सबै भोगेर। अब त्यहाँदेखि भएन, हामी यहीँ बस्नु पर्यो, यहीँ नै बस्नुपर्छ हामीलाई। सरकारले अब यो बसोबासको आधारमा लाल पूर्जा वितरण गरिदियो भने राम्रो हुने थियो भन्ने हाम्रो राख्छौँ। हामीलाई यो राम्रोसँग लाल पूर्जा दिएर सरकारको पनि राजस्व बढ्ने पाउने, हामीले पनि सन्तोषजनकसँग आज उठायो भरे उठायो। पहिरोमा राम भन्दै बस्नु परेको छ। अहिले पहिरो पनि परेको छ। हामीलाई लाल पूर्जा दिएर चाहिँ घर चलाछापेर ढुक्कै बसाइ भनेर राजस्व लिएर दिए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। अरू त बत्ती छ, खानेपानी चाहियो, घर बनाउने पैसा चाहियो। हामीलाई सरकारले त अब यहीँ लाल पूजा दिएर यहीँ बस्तीमै बस्न पाए, लाल पूजा दिएर झन् राम्रो हुन्छ होइन। अब नउठाओस् हाम्रो। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका कर्मचारीले शुक्रबार साँझ सगरमाथा टेलिभिजनका चितवनका समाचारदाता कृष्ण आचार्यमाथि कुटपिट गरेका छन्। कार्यालय परिसरमा मादक पदार्थ सेवन गरेर भोज गरेको भन्ने सूचनाका आधारमा समाचार सम्प्रेषण गर्न गएका आचार्यमाथि कुटपिट भएको हो। सो क्रममा आचार्यको शरीरमा घाउ चोट लाग्नुका साथै कपडा च्यातिएको थियो। कुटपिट भएपछि आचार्य त्यहाँबाट भागेका थिए। आचार्यले बोकेको 2वटा मोबाइल पनि विद्युत प्राधिकरणका कर्मचारीले खोसेका थिए। शुक्रबार राति नै जिल्ला प्रहरी कार्यालयले 1 जनालाई पक्राउ गरेको थियो। त्यसैगरी कुटपिटमा संलग्न भएका 7 जना सरकारी कर्मचारीलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। कुटपिटमा संलग्न कर्मचारीलाई नियन्त्रणमा लिन माग गर्दै पत्रकारहरूले शुक्रबार राति नै प्रहरी कार्यालयमा धरना दिएका थिए। शनिबार बिहान जिल्ला प्रहरी कार्यालयमा आचार्यको परिवार, पत्रकार महासंघका अध्यक्ष र विद्युत प्राधिकरणका प्रमुख लगायत सहभागी छलफलमा भोजमा संलग्न सबै कर्मचारीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने सहमति भएको हो। आचार्यको परिवारले 7 जना कर्मचारी विरुद्ध अभद्र व्यवहारमा किटानी जाहेरी दिएका छन्।
रुकुम पश्चिमका कृषकले उत्पादन गरेको तरकारीले बजार मूल्य नपाएपछि बोटमै कुहिन थालेको छ। उत्पादित तरकारीले उचित बजार मूल्य नपाउँदा किसानका बारीमा नै तरकारी कुहिएको हो। व्यावसायिक रूपमा थालिएको तरकारी बिक्री नहुँदा किसानलाई जीविकोपार्जनमा समेत समस्या भएको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमका किसानले व्यावसायिक रूपमा गरेको तरकारी खेतीले बजार नपाएपछि तरकारी बोटमै कुहिएर खेर जान थालेको छ। तरकारीले उचित बजार मूल्य नपाउँदा किसानले तरकारी बजारसम्म नपुर्याउन उत्पादन भएको तरकारीहरू बोटमा नै कुहिन थालेका हुन्। तरकारी बिक्री नहुँदा किसानलाई जीविकोपार्जनमा समस्या परेको छ। त्यसो त व्यावसायिक तरकारी उत्पादन गरेका किसानलाई बाली लगाउन गाह्रो छ। भएको उत्पादनले पनि उचित मूल्य पाएको छैन। किसानहरूले उत्पादन गरेको तरकारीले उचित बजार नपाउँदा कृषकहरू मर्कामा परेका छन्। उत्पादन गरेको तरकारीले बजार नपाउँदा घर खर्च चलाउन समेत समस्या भएको किसानहरूले गुनासो गरेका छन्। पहिला त 10-12 वर्ष अगाडि चाहिँ मेरो एकदम तरकारीमा एकदम राम्रो आम्दानी थियो। अहिले चाहिँ यो बजारमा त्यति राम्रो अहिले आम्दानी मेरो तरकारी खेतीमा त्यति राम्रो आम्दानी छैन। स्थानीय सरकार र सम्बन्धित कार्यालयहरूले कृषि उत्पादनमा जोड दिने नीति लिए पनि बजारीकरणमा ध्यान दिन नसकेको कृषकहरूको गुनासो छ। अर्काको देशमा पसिना बगाउनु भन्दा आफ्नो देशमा केही उत्पादनका काम गरौँ भन्दा पनि बजारीकरणको समस्याले पिरोलिएको किसानको भनाइ छ। बिहान 6 बजे गएको बजार पुगेको मान्छे अब 10-12 बजेसम्म डुलेर अब साउजी राख्नुहुन्छ भन्दा हाम्रो दिन त्यहीँ बितिहाल्छ। हाम्रो समय त्यहीँ खेर जान्छ। यस्तो हुनुभन्दा बरु नगरले केही हामीलाई तरकारीको बारेमा सङ्कलन केन्द्र एउटा सहज तरिकाले एउटा मार्केटको एउटा बजारीकरणको व्यवस्थाकरण गरिदिएपछि हामीलाई धेरै सजिलो हुन्थ्यो। यता जिल्ला कृषि विकास कार्यालय र मुसिकोट नगरपालिकाले भने किसानले उत्पादन गरेको तरकारी व्यवस्थापनको लागि पहल थालेको बताएको छ। किसानले अब तरकारी बोकेर पसल धाउने र उत्पादन गरेको तरकारी बोटमै कुहिने बाध्यता छिट्टै अन्त्य भएर जाने कार्यालयले जनाएको छ। चारसम्म ताजा तरकारीको हकमा कुरा गर्दा मुसिकोट नगरपालिकामा हामीले सङ्कलन केन्द्र स्थापना गरेका छौँ। त्यो सङ्कलन केन्द्र सञ्चालनमा आउन सकेको छैन। हामी अब चाहिँ कृषि विकास कार्यालय रुकुम पश्चिम र मुसिकोट नगरपालिकासँग बसेर हामी त्यसलाई तत्कालै सञ्चालनमा ल्याउँछौँ र किसानहरूको जुन उत्पादन छ त्यो उत्पादनलाई चाहिँ बोर्डमा कुहिन दिने खालको अवस्थालाई चाहिँ हामी निराकरण गर्छौँ। त्यसरी हामी अगाडि बढ्छौँ। तरकारी खेती गरेर घर खर्च धान्दै आएका किसानहरू अघिल्ला 2 वर्ष कोरोना महामारीको समस्याले पिरोलिएको थियो भने यस वर्ष बजारीकरणको समस्याले घाटा भएको बताएका छन्। स्थानीय सरकार र सम्बन्धित कार्यालयहरूले किसानहरूको समस्यालाई ध्यान दिएर उचित सम्बोधन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। पूर्वी मोरङका सयौं मानिसलाई सामुदायिक वनको निगुरो नै रोजगारीको स्रोत बनेको छ। परिवार चलाउन तरकारी व्यापारीहरू निगुरो टिप्नका लागि टाढा टाढाबाट सामुदायिक जङ्गलमा जानेको सङ्ख्या बढ्दो छ। मोरङका जङ्गलमा बिहानै झिसमिसेबाट नै डोको बोकेर पस्नेको ठूलो सङ्ख्या देख्न सकिन्छ। एक रिपोर्ट। पूर्वी मोरङका सयौं मानिसलाई सामुदायिक वनको निगुरो नै रोजगारीको स्रोत बनेको छ। सामुदायिक वनमा पाइने निगुरोबाट नै सयौं परिवारले रोजगारी पाएको छ भने उनीहरूको दैनिक जीवन गुजारा हुने गरेको छ। निगुरोको सिजन भएकोले पनि निगुरो टिप्नका लागि मोरङका सामुदायिक जङ्गलमा जाने गरेका मानिसहरू बिहानैदेखि उल्लेख हुने गरेका छन्। परिवार चलाउन तरकारी व्यापारीहरू निगुरो टिप्नका लागि टाढा टाढाबाट सामुदायिक जङ्गलमा जाने गर्छन्। पूर्वी मोरङका जङ्गलमा बिहानै झिसमिसेबाट नै डोको बोकेर पस्नेको ठूलो सङ्ख्या देख्न सकिन्छ। चैत्र महिनादेखि कार्तिकसम्मको निगुरो पाइने सिजनलाई केन्द्रित गरेर उनीहरू वर्ष दिनको आफ्नो गुजारा चलाउन जङ्गल धाउँछन्। जङ्गल पसेका मानिसहरू बिहान 11 बजेसम्ममा डोकोभरि निगुरो बोकेर निस्कन्छन्। सिराहा सप्तरीदेखि झापाको काकडभित्तासम्मका व्यापारीहरू निगुरो टिप्न आउने गरेका छन्। पथरी, शनिश्चरी, काने पोखरी, लेटाङ, भाउन्ने, लक्ष्मी मार्ग लगायतका सामुदायिक वनमा प्राकृतिक निगुरो पाइन्छ। यही निगुरोका कारण कतिपयको दैनिक गुजारा चल्ने गरेको छ। स्थानीय बजारदेखि काठमाडौँको भान्सासम्म पुग्ने यहाँको निगुरोले हजारौंको सङ्ख्यामा मानिसलाई रोजगारी दिएको छ। लकडाउन अघि काठमाडौँसम्मका व्यापारी आएर निगुरो लैजाने गरेको स्थानीय व्यापारीहरू बताउँछन्। गत वर्ष कोरोना महामारीका कारण बन्दाबन्दी भएपछि भने निगुरो निकासी लगभग ठप्प भएको उनीहरूको भनाइ छ। यस वर्ष भने पहिलाको तुलनामा निगुरो उत्पादन कम भएको छ। निग्रै बेच्न मन लाग्छ, अरूभन्दा निग्रैमा मलाई भयो फाइदा।
दैनिक अब हिजो भने त 100 मुठा लगे 100 मुठै बेचे फाइदा त त्यही अब भन्छु त कहिले 1000 रुपैयाँ कहिले 1500 रुपैयाँ हुन्छ त्यस्तो हुन्छ हैन जस्तै लाग्यो त्यस्तै छ नि धेरै व्यापारी छ नि दिनको 50 देखि 60 मुठा 17 रुपैयाँ लगभग पर्छ यहाँ 25 रुपैयाँले बेच्छ यहाँदेखि जोडी 25 लान्छु नि उहाँ लगेर 20 ले दिन्छु सुरुमा लगेर 20 तर भाडा यहाँको यो 50 रुपैयाँ बोरा मान्छेको 50 कानी पोखरीलाई मान्छेको 100 बोराको 100 अनि अटोले फेरि 50 उता सुरुमा जाने झारेको पथरी शनिस्तरी लेटाङ बेलबारी नगरका साझेदारी वन क्षेत्रमा दैनिक 300-400 जनाले निगुरो टिप्दै आएका छन्। धेरै मजदुरले दैनिक निगुरो बेचेरै परिवार चलाउने गरेका छन्। यो क्षेत्रमा 100 हाराहारी ठेकदारले दैनिक ठूलो संख्यामा निगुरो सङ्कलन गरी विभिन्न बजारमा बिक्री गर्ने गरेका मजदुरहरू बताउँछन्। दैनिक एकजनाले 30 देखि 70 मुठासम्म निगुरो टिप्ने गरेको उनीहरूको भनाइ छ। निगुरो टिप्ने एकजनाले दैनिक 400 देखि 600 रुपैयाँसम्म त कसैले 2000 रुपैयाँसम्म कमाउने गरेको उनीहरूले बताउँछन्। अब खरिद भनेको टुङ्गो हुँदैन सर, मुठा हेरेर पनि हुन्छ, कसैको 15 लगाइन्छ, कसैको 12 मात्रै लगाइन्छ हैन, त्यो हेरेर हुन्छ। अनि तपाईको आफ्नो आफ्नो मान्छे हुन्छ, अर्काको मान्छेको उठाउनु पाइँदैन। यहाँ आफूले मान्छे लगाएको हुन्छ टिप्ने मान्छे। अब तपाईको सम्झिनुहोस् न, यहाँबाट तपाईको पूर्वको चाहिँ मेचीसम्म नै जान्छ र अब पश्चिम भनेको धरानसम्म काठमाडौँसम्म जान्छ। अहिले काठमाडौँ बन्द भएको छ। सबै काचा कुतुब त्यहाँ भन्दा चाहिँ अब अरू काठमाडौँ चाहिँ ठेका जान्छ। कहिले जोडीको 50, कहिले यस्तै 20 रुपैयाँ धेरै लानेलाई चाहिँ अब उठाउनेलाई 20 रुपैयाँ मुठा, कहिले 1800 जस्तो हुन्छ, कहिले 2000-2500। वैशाखदेखि कार्तिकसम्म 5 महिना अनि दिनको 25-30 मुठा बिक्री त 25 रुपैयाँले बेच्छौँ हामी। निगुरो किन कम टिपिन्छ भनेको मान्छे धेरै टिपिँदैन। लगभग यहाँ हाम्रो गाउँबाट पनि 60 जना 65 जना जान्छ। 4 जनाहरूका जान्छ। अब हाम्रो यो भाउनी चोकको होइन, अनि त्यहाँ चाहिँ यो लासी मार्गा भयो, अनि यहाँ काने पसेको भयो 30 मुठादेखि 35 मुठा, 30 मुठा 1000। निगुरो टिप्न विद्यालय तहमा पढ्ने बालबालिकादेखि कलेज स्तरमा पढ्दै गरेका विद्यार्थीले समेत बिदाको समय निगुरो टिपेर पढाइ खर्च जुटाउने गरेका छन्। निगुरो टिप्नेमा बालबालिका र स्कुले विद्यार्थी मात्र हुँदैनन्। लकडाउन अघि पथरी शनिस्तरे लेटाङ बेलबारी क्षेत्रबाट दैनिक 5 गाडी निगुरो काठमाडौँ आउने गरेको थियो। पूर्वी मोरङमा पाइने अर्ग्यानिक तरकारी निगुरोलाई ब्रान्डिङ गर्न सके प्रदेशकै आम्दानीको स्रोत बन्न सक्ने प्रचुर सम्भावना रहेको उनीहरूको भनाइ छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जनाको ज्यान गयो। पोर्चुगलको तापक्रम 47 डिग्री सेल्सियस भन्दा बढी, जनजीवन अस्तव्यस्त। र आइपिएलको 7औं संस्करण कार्तिक दोस्रो हप्ता धनगढीमा हुने। आगामी संस्करणमा देशभरबाट 10 विद्यालय टिमको सहभागिता भयो। अब पालो अर्थ समाचारको। आर्थिक वर्ष 2078-79 में विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि भएको छ। वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन अनुसार चालू आर्थिक वर्षमा विदेश जाने श्रमिकको संख्या वृद्धि भएर 6,28,000 भन्दा माथि पुगेको छ। तर वैदेशिक श्रमिकहरूको वकालत गर्ने रोजगार विभाग भने भाडाको घरमा रहेको वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलको गुनासो छ। एक रिपोर्ट।
वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि भएको बताए। शुक्रबार विभागमा वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2078-79 वार्षिक समीक्षा तथा छलफल कार्यक्रममा महानिर्देशक पौडेलले चालु आर्थिक वर्षमा विदेश जाने श्रमिकको संख्या वृद्धि भएर 6,28,000 भन्दा माथि पुगेको बताए। महानिर्देशक पौडेलले अहिले पनि अन्तर्राष्ट्रिय मुलुकमा वैदेशिक रोजगारको कोभिड-19 भन्दा अगाडिको लयमा नआइसकेको भए पनि नेपालको वैदेशिक रोजगारको अवस्था पूर्ण रूपमा लयमा फर्किएको बताए। महानिर्देशक पौडेलले 2051 सालदेखि नेपालमा श्रम स्वीकृति जारी गरेर यस वर्षसम्ममा 71,20,000 भन्दा बढी श्रम स्वीकृत भएको जानकारी दिए। उनले 71 लाख श्रम स्वीकृतिमा 67 लाख पुरुष र 3 लाख महिलालाई श्रम स्वीकृति दिएको बताए। महानिर्देशक पौडेलले चालु आर्थिक वर्षमा मात्रै गत आर्थिक वर्षको भन्दा 4,61,000 बढी रहेको बताए। अहिले चाहिँ यो 2069 आषाढ साउन 1 गतेदेखि आषाढ 30 गतेसम्म गत सालभन्दा 4,61,000ले बढी चाहिँ बढेको देखिन्छ र यो 6,28,000 श्रम स्वीकृति पुगिसकेको अवस्था छ। त्यसकारण चाहिँ अहिले चाहिँ यो श्रम स्वीकृतिको अवस्था चाहिँ एकदम सन्तोषजनक रूपमा वैदेशिक रोजगारीको अवस्था सन्तोषजनक रूपमा अगाडि बढेको देखिन्छ। महानिर्देशक पौडेलले विभागले सबै प्रकारका श्रम स्वीकृति अनलाइन प्रणालीबाट सञ्चालन गरेकाले एक वर्षमा 45% कार्यालयमा भिडभाड कम भएको बताए। उनले सबै प्रकारका श्रम स्वीकृतिहरू अनलाइन प्रणालीमा भएकाले कर्मचारीदेखि सुशासनमा सुधार भई सेवाग्राहीहरूको समय र लागतमा समेत कम भएको दावी गरे। महानिर्देशक पौडेलले विभागले सक्कली पीडित भन्दा पनि नक्कली पीडित 30% उजुरी लिएर आउने गरेको बताए। हाम्रो यहाँको अध्ययनले के देखाएको छ भने यहाँ करिब 25 देखि 30% पीडितहरू चाहिँ नक्कली पीडितहरू हुन्। उनीहरू पीडित भएको बहाना गरेर कसैलाई फसाउनको लागि अथवा कसैलाई प्रतिशोध लिनको लागि हुँदै नभएको कारोबार चाहिँ वैदेशिक रोजगारमा ल्याएर जोडेर सेन्टिमेन्ट ग्रहण गर्नको लागि म्यान पावरकोले राखेको धरौटी 3 वर्षपछि फिर्ता हुने नियम छ। कम्पनी बन्द भए पनि आजै फिर्ता गर्नको लागि म्यान पावरकै मिलोमत्तोमा चाहिँ रसिद लिएर आउनेहरूदेखि लिएर अरू जग्गाको कारोबार, सेयरको कारोबार, हुन्डीका के अरे यो चाहिँ ढिकुटीका कारोबारहरू मिलाउन आउनेहरू चाहिँ जुन नक्कली पीडितहरू थिए। यसले गर्दाखेरि नक्कली पीडितको चाहिँ उजुरी सुन्दाखेरि वास्तवमा सक्कली पीडितहरूको चाहिँ उजुरीको लागि विभागलाई चाहिँ पर्याप्त समय थिएन। महानिर्देशक पौडेलले नेपालको वैदेशिक 10 गन्तव्य मुलुकमा सबैभन्दा पहिलो साउदी अरेबिया रहेको बताए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको कूटनीति घोडा टेकेर सत्ता जोगाउने कूटनीति नभएको एमाले अध्यक्ष ओलीको भनाई। चुच्चे नक्सा छापेपछि आफूलाई सत्ताबाट हटाएको आरोप। नेपाल भारत बीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। कृषि, पूर्वाधार, पर्यटनमा लगानी बढाउन आग्रह। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिद्वारा अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु। अध्ययनलाई समयसीमा भित्रै टुङ्गोमा पुर्याइने। मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको भन्दै नेताहरूद्वारा चिन्ता व्यक्त। अदृश्य ढङ्गले भूराजनैतिक प्रभाव देखिएको भन्दै सार्वभौमिकताको रक्षा गर्न अपिल। र चुनावी नारामा सुकुम्बासीलाई लाल पूर्जाको आश्वासन। चुनावपछि राज्यबाट व्यवस्था, खानेपानीको सुविधाबाट समेत वञ्चित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/TV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।